एकचोटि अल्बर्ट आइन्स्टाइनलाई प्रश्न गरिएको थियो, तपाईँलाई संसारकै सबैभन्दा बुद्धिमानी व्यक्ति हुँदा कस्तो महसुस भइरहेको छ? तर आइन्स्टाइनको उत्तर थियो, मलाई कसरी थाहा हुन्छ यो प्रश्नको उत्तर? निकोला टेस्लालाई सोध्नुहोस्। हो, टेस्ला एक महान वैज्ञानिक थिए जसको आविष्कारले अहिलेसम्म हामीलाई लाभान्वित बनाइरहेको छ। उनका आविष्कार अल्टरनेट करेन्ट, हाइड्रो इलेक्ट्रिसिटी, ट्रान्जिस्टर्स, रेजोनेन्ट फ्रिक्वेन्सी, इन्डक्सन मोटर, नियोन र फ्लोरेसेन्ट लाइटिङ, टेस्ला कोइल, ओसिलेटर्स, पावर ट्रान्समिसन, रेफ्रिजरेटर, टर्बाइन पम्प्स, रिमोट कन्ट्रोल, पार्टिकल बिम वेपन्स, क्रायोजेनिक इन्जिनियरिङ, कति यो कति, यिनीहरूलाई अहिलेसम्म हामीले प्रयोग गरिरहेका छौँ र तिनीहरू पुराना भएका छैनन्। र उनले रेडियो नै आविष्कार गरेका थिए। हो, तपाईँहरूले सही सुन्नुभयो, अहिलेसम्म मार्कोनीले रेडियो आविष्कार गरेका भन्थ्यौँ हामी, तर वास्तवमा रेडियोको आविष्कार गर्ने व्यक्ति निकोला टेस्ला थिए। आजको टेक स्टोरीजको सेकेन्ड पार्टमा हामी यस सम्बन्धी जान्नेछौँ कि निकोला टेस्लाको आविष्कार रेडियोका आविष्कारक कसरी मार्कोनी भनिएर चिनिए। आउनुहोस् भिडियो सुरु गरौँ। टेस्ला समयभन्दा अगाडिका मान्छे थिए जसको आविष्कार शतक पछाडि पनि प्रयोग भइरहेको छ। आफ्नो असीम ज्ञान र अद्वितीय आविष्कारबाट उनले त्यति मान्यता र नाम पाएनन् जति उनले पाउनुपर्ने थियो। क्रोएसियाको सर्बियन भागमा जन्मिएका टेस्लाले अनगिन्ती आविष्कारको प्याटर्न रजिस्टर गरेका थिए। 300 बढी आविष्कार गरेका टेस्लाले सबैभन्दा पहिला एडिसनसँग काम गरेका थिए, जहाँ उनले इन्डक्सन मोटर बनाएका थिए। त्यसपछि उनले वेस्टिङ हाउससँग काम गरे र त्यहाँ उनले विद्युत वितरणमा उल्लेखनीय काम गरेका थिए, किनकि त्यतिखेर डिसी करेन्ट युज गरिन्थ्यो जसमा इलेक्ट्रिसिटी ट्रान्समिसन गर्न गाह्रो पर्थ्यो। र एसी करेन्टको आविष्कार गरेकाले लामो दूरीसम्म सजिलै विद्युतलाई प्रसारण गर्न मिल्थ्यो र त्यसपछि उनले नै गर्दा नायगरा फल्समा पावर जेनेरेटिङ प्लान्ट्सको निर्माण भएको थियो। तर उनले त्यहाँबाट त्यति पैसा मिलेन जति एडिसन र वेस्टिङ हाउसलाई मिलेको थियो। उनका आविष्कारले केवल उनलाई खाना पुगेको थियो तर उल्लेखनीय ठाउँ मिलेको थिएन। टेस्लाले वास्तवमा 1892 नै रेडियोको आइडिया निकालिसकेका थिए र 1892 उनले एउटा बोट बनाएका थिए जुन एउटा रेडियो कन्ट्रोल बोट थियो र म्यानहाटनको बोट उनले म्याडिसन स्क्वायर गार्डनबाट कन्ट्रोल गरेका थिए। उनले यो आइडिया नेभीलाई बेच्न धेरै प्रयास गरे तर यो आइडिया बिकेको थिएन। पछि 1895 टेस्लाले 50 माइलको दूरीसम्म सिग्नल ट्रान्सफर गर्न सक्ने भइसकेका थिए, तर दुर्भाग्यवश त्यही वर्ष उनको ल्याबमा आगो लागि भयो र उनका रिसर्चहरू जलेर नष्ट भए। अनि त्यही वर्ष मार्कोनीले पनि वायरलेस टेलिग्राफी बनाएका थिए, तर 1896 मार्कोनीले इङ्ल्यान्डमा पहिलो वायरलेस टेलिग्राफीको प्याटेन्ट रेजिस्टर गरिसकेका थिए। मार्कोनीको दुईवटा सर्किट भएको वायरलेस टेलिग्राफी सिस्टमले एकदम कम दूरीमा मात्र ट्रान्समिसन गर्न सक्थ्यो, तर उनले पछि टेस्लाकै ओसिलेटर प्रयोग गरेर लामो दूरीमा पनि ट्रान्समिसन गर्न सफल भए। तर बल्ल 1897 टेस्लाले आफ्नो रेडियो प्याटर्न रजिस्टर गर्न एप्लिकेसन भरे र त्यसपछि 1900 उनको नाममा प्याटर्न रजिस्टर भयो र त्यही वर्ष मार्कोनीले अमेरिकामा भरेको एप्लिकेसन रद्द भयो र मार्कोनीले धेरैचोटि आफ्नो एप्लिकेसनलाई रिभाइज गरे तर हरेकपल्ट रिजेक्ट भयो। प्याटर्न रजिस्टर भए पनि टेस्लाको करियरमा भने खासै असर परेन। त्यसपछि टेस्लाले 1900 लङ आइल्यान्डमा एउटा ट्रान्समिटिङ टावर बनाए जसबाट विश्वभरमा रेडियो ट्रान्समिसन हुन सक्थ्यो। यो गर्दा गर्दै उनको पैसा सिद्धियो र ब्याङ्क रप्सको अवस्थामासम्म पुगे र त्यसपछि उनले रेडियो रिसर्चको डेभलपमेन्ट नै गर्न छोडिदिए। मार्कोनीको वायरलेस टेलिग्राफी इङ्ल्यान्डमा भने प्याटर्न रजिस्टर थियो, जसकारणले स्टक मार्केटमा मार्कोनीको कम्पनीले निकै प्रगति गरिरहेको थियो। $3 सेयर भ्यालुबाट $22 पुगिसकेको थियो र अन्तर्राष्ट्रिय रूपमा पनि मार्कोनीलाई नै रेडियोको आविष्कारको रूपमा चिनिएको थियो। एडिसनले पनि मार्कोनीलाई नै सपोर्ट गरे र मार्कोनीको कन्सल्टिङ इन्जिनियरको रूपमा काम गरिरहेका थिए। त्यसपछि पहिलोचोटि 1901 मार्कोनीले एटलान्टिक ओसियनको वार पार सिग्नल ट्रान्समिट गर्न सफल भए। टेस्लाको एउटा इन्जिनियरले टेस्लालाई मार्कोनीको विरुद्ध किन केही नगरेको भनी सोद्धा टेस्लाले भनेका थिए, मार्कोनी एउटा राम्रो मान्छे हो, उसलाई काम गर्न देऊ, उसले मेरो 17 प्याटेन्ट युज गरिरहेको छ भनेका थिए। तर 1904 टेस्लाको धैर्य तब टुट्यो जब अमेरिकाको प्याटेन्ट अफिसले अचानक आफ्नो पहिलेको डिसिजनलाई बदलेर मार्कोनीलाई प्याटेन्ट दिएको थियो रेडियोको आविष्कारको लागि। यसको कारण भने भनिएको थिएन, तर मार्कोनीको अमेरिकामा भएको पावरफुल फाइनेन्स ब्याकअप एउटा कारण हुन सक्थ्यो। टेस्ला एकातिर थुप्रै समस्याबाट जुझ्दै थिए भने मार्कोनीले 1911 नोबेल पुरस्कार जिते। त्यसपछि उनको धैर्यको बाँध टुट्यो र मार्कोनीको कम्पनीलाई उनले केस हालिदिए, तर उनीसँग पैसा थिएन यो केस लड्नको लागि। मार्कोनी र टेस्लाको यो प्याटर्नवाला युद्ध धेरै वर्षसम्म लम्बियो। टेस्लाको देहान्त 1943 भएको थियो र उनले त्यसपछि केस जितेको भनियो।
एउटा महान वैज्ञानिकले आफ्नो जीवनकालमा न धेरै पैसा कमाए न धेरै नाम, मानव प्रजातिको लागि उनले ठुलो देन गरेर गएका थिए, केवल नयाँ आविष्कार मात्र गरे, त्यसलाई पैसामा परिणत गर्न उनले कहिले खोजेनन्, नत्र उनी अरबपति हुन्थे होला। मार्कोनी गलत त थिएनन्, तर उनले यसको श्रेय टेस्लालाई दिन सक्थे किनकि ओसिलेसन युज गरेर उनले त्यस्तो गर्न सम्भव भएको थियो। टेस्लालाई ज्ञानको कमी कहिले भएन, कमी भयो त केवल पैसाको। टेस्लाको यो मात्र आविष्कार थिएन, अनेक थिए तर इतिहासमा उनको त्यति नाम लिइँदैन। उनको समयको मात्र होइन, शताब्दी अगाडिको वैज्ञानिकहरूलाई र विज्ञानका पारखीहरूलाई उनी एउटा प्रेरणाका स्रोत हुन्। तपाईँहरूलाई आजको टेक स्टोरी कस्तो लाग्यो? यदि यस्तै भिडियोहरू हेर्ने मन छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र आजको भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोला।